नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी म्याथमेटिक्स पढ्न गइरहेका छौँ। ठिक छ, किनभने धेरै दिनदेखि हामी फिजिक्स पढिरहेका छौँ र फिजिक्स पढ्नलाई म्याथमेटिक्स अति आवश्यक पर्छ र त्यही भएर म्याथमेटिक्सको पनि सिरिज सुरु गर्न लाग्दैछु र आजको म्याथमेटिक्स सुरु गर्न लाग्दैछु। यो एउटा टर्म छ लगारिदम। लगारिदम भनेको चाहिँ के हो त लग। मोस्ट अफ विद्यार्थीहरू क्लास जब 11 मा पढ्छन् त्यसपछि एउटा लग नयाँ खालको चाहिँ टर्म आउँछ। यो टर्म चाहिँ धेरै विद्यार्थीहरूले बुझिरहेको हुँदैन, जसले गर्दाखेरि फिजिक्समा पनि त्यति नै असर पर्छ र म्याथमेटिक्समा त झन् असर नै पर्ने भयो। त्यसले गर्दा यो टपिक्सहरू फिजिक्स सब्जेक्टको लागि पनि अति इम्पोर्टेन्ट टपिक्सहरू छ। त्यसले गर्दाखेरि तपाईहरुले यस सम्बन्धी जुन लग सम्बन्धी जुन कन्फ्युजन छ त्यसलाई म दूर बनाउने ट्राई गर्छु। ठिक छ, ओके। र आजको सुरु गरौँ। म्याथमेटिक्सको एउटा चाहिँ थिम रहेछ, म्याथमेटिक्स इज अ गेम अफ नम्बर एन्ड नोटेसन। म्याथमेटिक्स एउटा गेम हो, तपाईले खेलिराख्नुपर्छ। यसमा खेल्न बिर्सिनु भयो, केही समयदेखि फेर्न छोड्नु भयो भने त्यसमा चाहिँ के तपाईलाई समस्या हुन्छ। त्यसले गर्दाखेरि म्याथमेटिक्स एउटा गेम हो। कस्तो खालको गेम हो? नम्बरको गेम हो अनि नोटेसनको गेम हो। विभिन्न किसिमका नोटेसनहरू हामीले युज गर्नुपर्ने हुन्छ र आजको टपिक छ लगाइजाउँ। ओके, म बसन्त राजमिसी, तपाईहरुकै फिजिक्स टिचर भनौँ या म्याथ टिचर, आजको लागि म्याथमेटिक्स टिचर म सुरु गरेर जाँदैछु। ओके, लगारिजम। लगारिदम भनेको चाहिँ के हो त भन्दाखेरि लग हो। हामी चाहिँ जेनरली चाहिँ हामी लग पढ्छौँ। के पढ्छौँ? लग। लग यस्तो देखेका हुन्छौँ र हामीलाई चाहिँ के थाहा हुँदैन भने लगको मिनिङ थाहा हुँदैन, कतिपयले गोप्देको हुन्छ है। यस चाहिँ कन्सेप्ट क्लियर गरौँ भन्ने चाहिँ मेरो चाहना र तपाईले ध्यान दिएर सुन्नुभयो भने कपी लिएर बस्नु होला अनि कपीसँगै डट पेन चाहिने पर्ने टिप्नु पर्ने कुराहरू लिएर बस्नु होला, साइडमा पानी पनि लिएर बस्नु होला र आज तपाईहरुको यो कन्फ्युजन दूर हुनेछ। ओके, र लग। र तपाईहरुलाई लग सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई एउटा कन्फ्युजन दिन्छु, केही क्वेसन दिन्छु। जस्तो एउटा क्वेसन मानौँ, सपोज 10 को पावर x छ र तपाईलाई एन्सर दिएको छ 1000 दिएको छ भने यु क्यान इजिली फाइन्ड द भ्यालु अफ x। यो x को भ्यालु तपाईले निकाल्न सक्नुहुन्छ। सपोज 10 कै मतलब मैले सुरुदेखि 10 को सुरु गरेँ ल। 10 को पावर तपाईले x छ अनि 10 यस्तो छ 10,000 छ। यो पनि तपाईले इजिली निकाल्न सक्नुहुन्छ। मतलब यसमा कस्तो हुन्छ भने 10 को पावर 3 आयो भने यहाँ चाहिँ के हो त x इज इक्वल टु 3 आयो। यहाँ कति आयो? 10 को पावर 4 आयो। त्यसले गर्दा x गर्दाखेरि x इज इक्वल टु 4 आयो। यो नै हो लगको पहिलो बेसिक कुरा। यो एक्सपोनेन्टियलको कुरा हो, यसो पावरवालाको कुरा हो। यसको उल्टो हो, पावरवालाको उल्टो। म तपाईलाई थोरै इन्ट्रोडक्सनबाट गरिरहेको हुनाले लग अहिले सुरु गरेका छैन है। अहिले म तपाईलाई सुरु गर्दैछु। यस्तो सपोज प्रश्न आयो, तपाईले यो क्वेसन दियो भने त मजाले सकिहाल्नुहुन्छ, यो पनि दियो भने सक्नुहुन्छ। तर तपाईलाई आयो कोही 10 को पावर x इज इक्वल टु 921 आयो। ल अब गाह्रो भयो कि भएन? अब धेरै गाह्रो भयो। 10 को पावर x इज इक्वल टु 921 सपोज आयो भने तपाईले यसको भ्यालु त्यतिकै भन्न सक्नुहुन्न। यसको भ्यालु डेफिनेटली के हुन्छ त भन्दा एक्ज्याक्ट भ्यालु आउँदैन, यसमा पोइन्टमा आउँछ। हो, यो कुरा पत्ता लगाउनलाई यो धेरै पहिलेदेखि नै यो लग सिस्टमको सुरु भयो। लग सिस्टम भनेको चाहिँ के हो त भन्दा जुन यो भयो, हामी लग सिस्टम भनेको चाहिँ कस्तो भने मानौँ यो हामी यो कुरालाई हामी हेर्दैछौँ, यो टर्मलाई हामी लगको भेरिएसनमा हेर्दैछौँ भने लग कसको बेसमा? 10 को बेसमा। हाम्रो एन्सर छ, कुरो छ 1000। यो भनेको कति हो भन्दा 3 हो भनेको हो क्या। कुरो बुझ्नुभयो? 10 को पावर x इज इक्वल टु 1000 हुन्छ भने यो बेस हो। यसलाई हामी के भन्छौँ त? यसलाई हामी बेस भन्छौँ। यसलाई बेस भन्छौँ हैन। यसलाई हामी नम्बर भन्छौँ, नम्बर अथवा नम्बरै भनौँ अहिले हैन। यो आउटपुट भयो, यसलाई चाहिँ हामी के भन्छौँ? आउटपुट। आउटपुट भन्दा पनि हुन्छ, जे भन्दा पनि। अहिले तपाईलाई बुझ्नलाई मात्रै कुरा गरिरहेको छु। यो क्वेसन आयो, अब हाम्रो बोली भन्दा भयो लग कन्सेप्ट छैन भने। सो लग कन्सेप्टको यहाँबाट क्लियर, यहाँबाट सुरु गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। ओके, ल यसलाई मैले एकछिन मेटेँ। अब म मेटौँ है त।
अब लगको विशेषतिर जाँदैछु म। लगलाई जेनरली मानौँ लग ए छ, बी को टर्म अघि यो 1000 हो, यो 10 हो है, यस्तो खालको टर्ममा दिएको हुन्छ। यसलाई हामी लग बी, यसलाई के भन्छौँ लग बी विथ बेस ए, यसलाई हामी चाहिँ ए भन्छौँ, बेस भन्छौँ है, बेस ए हो। जस्तो 2 बेस राखौँ, 2 को पावर 3 आयो भने यसको पावर 2 गुणा 4 गुणा 8 हो। यसलाई हामी लगमा लेख्ने हो भने लग 2 बेसमा 8 भनेको 3 हो है भन्न खोजेको। त्यसले गर्दा यस्तो टर्म आउँछ है, यसलाई हामी चाहिँ के भन्छौँ त यस्तो भन्छौँ। ठिक छ। अब यो खासमा चाहिँ लगको अर्को खासमा उल्टो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ यो तपाईँले बुझ्नु हुँदैछ नि होइन। हामीले के दिएको छ, यो दिएको छ, हामीले पावर लग निकाल्नु भनेको पावर हो, पावर निकाल्ने हो। त्यसले गर्दा अब हामी के छ, यसको पावर 3 हो भनेको थाहा भइहाल्यो। मानौँ 2 को बेसमा छ, 2 को पावर 2 इज इक्वल टू 4, 2 को पावर 3 इज इक्वल टू 2 गुणा 4 गुणा 8, 2 को पावर 4 इज इक्वल टू 2 गुणा 4 गुणा 8 गुणा 16, 2 को पावर 5 इज इक्वल टू 32। यस्तो आयो भने यो एक्सपोनेन्टियल फर्म हो। के हो त, एक्सपोनेन्टियल फर्म हो है। त्यसमा यसलाई चाहिँ हामी लग गर्ने हो भने यो बेस हो, यो पावर हो, यसलाई इनपुट भनौँ। यसलाई हामी 2 राख्दैछौँ, 3 राख्दैछौँ, यो इनपुट भयो मानौँ, इनपुट राख्दैछौँ, यो पनि इनपुट भयो नि त, यो इनपुट भयो, यो पनि इनपुट हो, यो पनि, यो बेस भयो, यसलाई हामी इनपुट मान्दैछौँ। हेर्नुहोस् त यहाँ आउटपुट के भइरहेछ, यो आइरहेछ, आउटपुट हाम्रो यो आइरहेछ। चाहिँ 2 राख्दा 4, 3 राख्दा 8, 4 राख्दा 16, 5 राख्दा 32 हुन्छ भने हामी यसलाई चाहिँ टक्क यसलाई चाहिँ अपोजिट बनाउँदैछौँ। हामीले के गर्दैछौँ, आउटपुटलाई इनपुट बनाउँदैछौँ। के गर्दैछौँ, आउटपुट अफ यो एक्सपोनेन्टियल फर्म, एक्सपोनेन्टियल फर्म is changed into input in logarithm form, big form। ल हामी यसलाई इनपुटलाई आउटपुट गर्दैछौँ। मतलब अब हामी के गर्दैछौँ भन्दा लग गर्दैछौँ, बेस त्यही नै हो। अब हामी इनपुट राख्दैछौँ, यो 4 लाई अब इनपुट राख्दै, 4 राख्ने बित्तिकै यो भनेको 2 आउँछ। लग 2 बेस नै हो, 8 राख्ने भने यसको एन्सर 3 आउँछ। यसको लग 2 नै हो, यसमा 16 राख्यो भने कति हुन्छ त, 4 आउँछ। यसरी यसको इनपुट यहाँ गएर आउटपुट भयो। ठिक छ, यसको इनपुट यहाँ गयो, यहाँ आउटपुट भयो। यहाँ इनपुट थियो, कता गयो, इनपुट थियो, यता आउटपुट, कता आउटपुट भयो। यो इनपुट थियो कि थिएन, थियो। यो बाहिर हामीले राख्ने 2, 3, 4, 5 गरेर राख्दैछौँ। अनि यहाँनिर राख्दाखेरि त्यही अनुसारको भेल्युहरू आइरहेछ। अनि यहाँनिर के राख्ने, बेस त सेम हो, यहाँ 4 आउटपुट यहाँ राख्ने, यसमा इनपुट, यसमा चाहिँ यो जसको आउटपुट चाहिँ हामी इनपुटमा राख्ने, यो लहर चाहिँ इनपुट हो है। यसरी चाहिँ भेल्युहरू बढ्दै बढ्दै जान्छ भने यसलाई हामी लग भन्छौँ। यो हाम्रो सामान्य कन्सेप्ट हो। मतलब अघि मैले दिएको कन्सेप्टलाई तपाईँले याद गर्नुहोस्। मानौँ 10 को पावर x आयो र 3182 आयो। अब तपाईँले त्यत्तिकै कुनै क्यालकुलेटर लग कन्सेप्ट नभइकन निकाल्न सक्नुहुन्न, x को भेल्यु निकाल्नु पर्ने हुन्छ। त्यसको लागि लग गर्नुपर्छ। त्यसैगरी कस्तो गर्नुपर्छ होला, तपाईँले क्यालकुलेटर थिच्दा त भइहाल्छ, केही नै आउँदैन। यस क्यालकुलेटर थिच्दाखेरि कसरी लेख्नुहुन्छ भन्दा लग 10 को बेसमा 3, 3, 8, 2 यसरी लेख्नु होला ब्राकेट, अनि कति आउँछ ठ्याक्कै क्यालकुलेटर निकालिन्छ। मतलब 10 को पावर कति पावर चाहिँ यो हुन्छ, त्यही नै हामी लग निकालेको। ओके ओके, राम्रो देखिरहेछ। ओके, मैले जति सक्दो ठुलो अक्षर लेख्ने ट्राई गरिरहेको छु। ओके ल, यसलाई म थोरै मेटौँ त, मेटौँ। माथिको स्लोगन त्यत्तिकै राखौँ आजलाई। ल त्यसो भए
के लेख्यो भन्दा यहाँ थोरै लेखौँ, यसलाई तपाईँले अलिकति अगाडि गरेर लेख्नु होला। के त भन्दा इनपुटलाई हामी आउटपुट बनायौँ, के को इनपुट, एक्सपोनेन्टियल फर्मको इनपुटलाई हामी लजिकमा चाहिँ आउटपुट बनायौँ, उसको आउटपुटलाई इनपुट बनायौँ, त्यही नै हो, जस्ट इन्भर्स हो यो। ओके, यो चाहिँ के हो त भन्दा इन्भर्स फङ्सन अफ चाहिँ के हो त एक्सपोनेन्टियल फर्म। यसलाई हामी यसो गरौँ, थोरै म्याथमेटिकली बुझौँ, ल्याङ्ग्वेज अलिक बुझिँदैन म्याथमा। म्याथमेटिकली के बुझौँ भन्दा इट इज भनेको लगारिदम इज इन्भर्स अफ एक्सपोनेन्टियल इक्वेसन। एक्सपोनेन्टियल इक्वेसन भनेको पावरवाला इक्वेसन है, जेनरली त्यसको अरू पनि डिफिनेसन छ। यसलाई हेर्ने हो भने मानौँ, यसलाई म्याथमेटिकल देख्ने हो भने इफ लग ए बेस बी इज इक्वल टु एक्स छ भने देन एक्स को पावर होइन, देन ए को पावर बेस 10 को अघि 10 को पावर एक्स इज इक्वल टु कति समथिङ समथिङ होइन। त्यसले गर्दा यो 10 भनेको यो 10 र एउटै हो है, यो भनेको एक्स भनेको यतापट्टि हो। त्यसले गर्दा ए को पावर एक्स भनेकै बी हो भन्ने बुझ्नुपर्छ। तर एउटा केही लिमिटेसन छ है, लग ए बेसमा बी को एक्स हुन्छ भने ए को पावर 10 को पावर एक्स इज इक्वल टु बी भने जस्तै ए को पावर एक्स इज इक्वल टु बी हुन्छ, ए को पावर एक्स इज इक्वल टु बी हुन्छ। तर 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 सम कन्डिसन्स होइन, सबै कन्डिसनमा 100% लागु हुँदैन। यसमा चाहिँ के हुनु पर्यो, जुन ए छ इफ यति इज इक्वल यति फर लेखौँ, फर ए चाहिँ 1 भन्दा 0 भन्दा ठुलो, ए चाहिँ 1 हुनु भएन है। यो किन हुनु हुँदैन भन्दाखेरि चाहिँ अहिले म बुझाउँछु। बी पनि 0 भन्दा ठुलो मतलब पोजिटिभ भेल्यु आउनु पर्यो, ए पनि पोजिटिभ बी पनि पोजिटिभ आउनु पर्यो, ए पनि पोजिटिभ बी पनि पोजिटिभ आउनु पर्यो। ए चाहिँ के हुनु पर्यो भन्दा 1 भन्दा 0 भन्दा ठुलो त हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। त 1 पनि पोजिटिभ हो, 1 पनि हुनु भएन, किन हुँदैन मैले कुरा गर्दैछु। बी पनि के हुन्छ, बी पनि यो भन्दा ठुलो हुनु पर्यो, 0 भन्दा ठुलो हुनु, पोजिटिभ भेल्यु आउनु पर्यो। ओके, यसलाई मेटौँ। अब यो चाहिँ हाम्रो म्याथमेटिकल डिफिनेसन भयो होइन। दिस इज इफ यति हो भने यो हुन्छ, फर कति यो भेल्युमा मात्रै, यो भेल्यु चाहिँ मेन्टेन भएन भने यो ल नलाग्न सक्छ। तपाईँलाई बुझाउँछु अहिले। दिस इज म्याथमेटिकल definition of logarithm. Okay, यो mathematical definition of logarithm. अब के एक्जाम्पल्सहरु दिउँ। मानौँ log को पावर 3 छ -3 इज इक्वल टु व्हाट आयो, क्वेसन यो आयो एउटा। अर्को लग को पावर 1 छ, 1 बेसमा 7 इज इक्वल टु व्हाट आयो। यो क्वेसन दुईटा हेरौँ। यो क्वेसन हेरिसकेपछि अब केही कुरा चाहिँ यहाँ केही कुराहरु थाहा हुन्छ। जस्तो 3 को पावर, यसको मतलब यहाँ हेरौँ, यसको मतलब यहाँ हेर्नुस् है, यहाँ हेर्नुस् है, 100 छ अरे, मानौँ 100 छ अरे, यो 3 हो, यो 3 हो, मानौँ यतातिर -3 हो। 3 को पावर कति राख्दा यसो गरौँ, 3 को पावर कति राख्दा -3 हुन्छ। 3 को पावर यहाँ देख्नुभयो नि, यसको लग कति गरेर त लग यसो हेर्ने हो भने 10 बेस 100 इज इक्वल टु x हो का। यो x भनेको चाहिँ अब 2 हो, अहिले निस्किन्छ। 10 को पावर कति हुँदा 100 हुन्छ। 3 को पावर यहाँ पनि 3 को पावर कति हुँदा -3 हुन्छ। 3 को पावर कुनै त्यस्तो भेल्यु छ, 1 राखौँ -3 हुँदैन, 2 राखौँ झन् हुँदैन, 3 राखौँ हुँदैन, -1 राखौँ तल झर्छ 1/3 हुन्छ, -2 राखौँ तल झर्छ -3। 3 को पावर -2 राख्ने भने कति 1/3 को स्क्वायर इज इक्वल टु 1/9 हुन्छ। कहिले -3 आउँछ त? आउँदैन। त्यसले गर्दा यो भेल्यु जुन छ
यो भेल्यु चाहिँ हाम्रो यहाँनिर एक्सपेरिमेन्ट यहाँनिर हामी कुरा गर्दैछौँ कुन भेल्यु भन्दाखेरि यो चाहिँ हामी डिफाइन गर्न सक्दैनौँ हैन। यो चाहिँ के हुन्छ क्यान नट यो के हो ओरिजिनल फर्म यो हो नि त हेर्नु त यो हो कि हैन ओरिजिनल फर्ममा यो भयो बी यो भयो सो बी नेगेटिभ हुन सक्छ क्यान नट बी नेगेटिभ। सो हामीले केही नेगेटिभ हामी चाहिँ हुनु भएन कहाँनिर नेगेटिभ हुनु भएन भन्दा हुन्छ भने यो बी चाहिँ नेगेटिभ हुनु भएन यहाँ नेगेटिभ हुनु भएन यहाँ त्यही भनेको छ बी देखिरहेछ बी इज ग्रेटर देन 0 0 भन्दा ठुलो हुने बित्तिकै पोजिटिभ आउँछ यो कुरा छ। जस्तो यहाँ हेर्नुहोस् है वा यहाँ यो हेर्नुहोस् यसमा चाहिँ यसमा पनि सेम हो 1 को पावर कति हुँदा 7 हुन्छ 1 को पावर 2 राखौँ फेरि 1 को पावर 5 राखौँ फेरि 1 को पावर जति राखे पनि 1 को पावर 1000 राख्यो भने 1 इन्टु 1000 चोटि गरे पनि फेरि 1 नै आउँछ 7 कहिले पुग्छ त पुग्दैन। त्यसले गर्दा यहाँ पनि हेर्नुहोस् त यो 1 चाहिँ हुनु पाइएन यो 1 को ठाउँमा को छ ए छ ए चाहिँ के हुनु पर्यो न ए चाहिँ 0 भन्दा ठुलो त हुनु पर्यो 1 पनि हुनु भएन 1 भन्दा ठुलो अझै हुनु पर्यो मतलब 1 हुनु भएन 1 हुँदा हुन्छ हेर्नु त 1 को पावर कति हुँदा सहित हुन्छ वी क्यानट डिफाइन इट इज नट डिफाइन्ड यो डिफाइन हुन्छ त हुँदैन। त्यसले गर्दा यो टर्म चाहिँ मान्नुपर्छ। यसलाई कपी गर्नुहोस् त यदि एक दुईवटा इक्जाम्पल्स हेरौँ ओके अर्को चाहिँ अर्को पनि इक्जाम्पल हेरौँ मानौँ लग यसै मानौँ लग 3 को पावर 0 छ अरे कति हुन्छ भन्ने क्वेसन कति हुन्छ भन्ने क्वेसन है। यहाँ म तपाईलाई प्रुफ देखाइरहेको छु यो कसले यसको प्रुफ के देखाइरहेको छ थाहा छ यसको यो 3 बी चाहिँ ठुलो हुनुपर्छ भन्ने देखाइरहेको छ बी चाहिँ ठुलो हुन्छ बी चाहिँ 0 हुनु भएन भन्ने देखाइरहेको छ यहाँ पनि त्यही देखाइरहेको छ हेर्नु त 3 को पावर कति हुँदा 0 हुन्छ 3 को पावर 1 राखौँ 3 भयो 3 को पावर 2 राखौँ 9 भयो यो त हुनै भएन -3 राखौँ 3 को पावर -1 राखौँ 1 अपन 3 भयो 3 को पावर -2 राखौँ 1/3 को पावर 2 भनेको -1/9 आयो कहिले 0 आउँछ त आउँदैन 0 भनेको कुन स्वाट हेर्नु त बी चाहिँ 0 हुनु भएन 0 भन्दा ठुलो हुनु पर्यो कुरो बुझ्दै हुनुहुन्छ यो दिज आर द सम इक्जाम्पल्स। त्यसले गर्दाखेरि बेस भनेको के हो बेस भनेको ए बेस चाहिँ अब यहाँ एउटा कुरा लेखौँ यसलाई म मेटौँ तपाईले यसलाई कपी गर्नुहोस् त म एउटा मेट्दैछु बेस चाहिँ माइनस हुनु भएन नेगेटिभ हुनु भएन र 1 पनि हुनु भएन बेस चाहिँ के हुनु परेन 1 पनि हुनु भएन। यसलाई लेख्नु त यही लेखेको छ फेरि यहाँ लेखौँ यसैमा थपौँ बेस नेभर बिकम्स 0 1 एन्ड नेगेटिभ बेस भनेको कुन हो बेस भनेको ए अहिले यहाँ ए नेभर बिकम्स के 1 नेगेटिभ अर 0 पनि हुनु भएन नेगेटिभ हुनु भएन र 1 पनि हुनु भएन 1 भन्दा माथिको हुनु पर्यो यो कुराहरू यसले देखाइरहेछ। अर्को एउटा इक्जाम्पल लिउँ जस्तो एउटा क्वेसन छ यहाँ अलिकति यहाँ चाहिँ लजिक लाउनुपर्छ जस्तो लग -3 छ हैन लग -3 छ यसलाई 9 दिउँ है इक्वल टु व्हाट मतलब हाम्रो क्वेसन छ 3 को पावर कति हुँदा 9 हुन्छ यसको एन्सर चाहिँ आउँछ यसको एन्सर 2 राख्दा हुन्छ 2 राख्दा हुन्छ हुँदैन -3 इन्टु -3 इक्वल टु +9 हुन्छ मतलब x को पावर -3 को पावर 2 राख्दा 9 हुन्छ बट यो फंक्सन चाहिँ डिफाइन हुनु किनभने यो चाहिँ एउटा चाहिँ फंक्सन हो के हो त फंक्सन एउटा एक्ज्याक्ट भ्यालुलाई मात्रै भ्याएर हुँदैन यसले के हुन्छ अरु भ्यालुलाई पनि म्याच गर्नुपर्छ। सो यो पनि हाम्रो के हुन्छ इन्डिफाइन हुन्छ यो त ठीक छ बट इट इज अल्सो नट डिफाइन इट इज अल्सो नट डिफाइन मतलब इट इज अ फंक्सन कुरो बुझ्दै हुन्छ नि। सो यो पनि नट डिफाइन यसलाई पनि हामी नट डिफाइन भने मतलब बेस चाहिँ नेगेटिभ हुनु भएन बेस चाहिँ यहाँ नेगेटिभ हुनु भएन बेस कुन हो
यो बेस चाहिँ नेगेटिभ हुनु भएन, यही कुराहरू देखाइरहेको छ। मेटौँ। ओके, त्यसो भए हाम्रो फेरि कुरो चाहिँ यही लेखौँ, फेरि लास्टमा यही कुरो लेखौँ, फेरि लेखौँ न के छ र। लग बुझ्दै हुन्छ? लगलाई फेरि म बुझाउँदैछु। लग AB is equal to X means A को पावर X is equal to B. If A is equal to greater than 0, B is equal to greater than 0, and A should not be 1. यो चाहिँ हाम्रो मेन कथा यहाँनिर छ। यसलाई लेख्नुस् त। मानौ एउटा इक्जाम्पल आयो, लग 3 रुट अन्डर 3 अझै रुट अन्डर 3 अझै रुट अन्डर 3 यस्तो आयो। के लेख्नु अब? यहाँ धेरै कथा यस्तो खालको आयो। सपोज लग छोड्नु मैले, रुट अन्डर 3 एकचोटि रुट अन्डर 3 भनेको कति हो? यसलाई अझै अहिले रुट अन्डर 3 अझै यसको पावर 1/2, अझै यसको पावर पनि 1/2। रुट अन्डर 3 को पावर 1/2 इन्टु 1/2, फेरि यो गर्दाखेरि 3 को पावर 1/2 इन्टु 1/2 इन्टु 1/2 चाहिँ 3 को पावर कति हो त? 2 4 दुना 1/8 हो। केही गडबड छैन। त्यसो भए लग 3 को पावर 3 1/3 1 कति हो? 8। भनेपछि यसको वाटको मिनिङ 3 को पावर कति हुँदा 3 को पावर 1/8 हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त? यो त 3 को पावर कति हुँदा x हुँदा कति हुन्छ भन्दा x इक्वल 1/8। देयरफोर यो भनेको कति हो त? सिधै 1/8। मतलब यो र यो काट्न चाहिँ मिल्दो रहेछ। सट्ट काट्दिने, बाँकी रहेको एन्सर यो सबै सारा सन्तान काट्दिने, शाखा सन्तान काट्दिने है। काटेपछि के हुन्छ? भेल्यु खल्तीमा मार्कर छ, अर्को मार्कर निकाल्नु है। अर्को एउटा इक्जाम्पल लिउँ। जस्तो कहिलेकाहीँ चाहिँ के हुन्छ? कन्जुगेट पेयर्स दिएको हुन्छ। कन्जुगेट पेयर भनेको चाहिँ दुईटा सिमिलर कन्जुगेट पेयर धेरै त छैन। यसलाई म मेटौँ। मानौ एउटा कन्जुगेट पेयर छ, मानौ 2 माइनस रुट 3 डट 2 प्लस रुट 3। यसलाई हामी के भन्छौँ? कन्जुगेट पेयर। के हुन्छ? कन्जुगेट पेयर भनेको मतलब दुईटा प्रोडक्ट राख्दाखेरि चाहिँ 1 हुन्छ। जस्तो 2 दुना 4 माइनस 3 इक्वल टु 1। दुईटा त्यस्ता a प्लस बी, a माइनस बी गुणा गरेर चाहिँ 1 आउँछ भने यसलाई कन्जुगेट पेयर भन्छ। जस्तो हाम्रो क्वेसन आयो, मेटौँ यसलाई मेटौँ, यसलाई पनि मेटौँ, टपिक नमेटौँ। मानौ हाम्रो लग आयो 2 माइनस रुट 3 अनि हामीले निकाल्नु पर्ने 2 प्लस रुट 3 इक्वल टु वाट आयो। अब यस्तो पेयरमा चाहिँ यस्तो जोडी आउने बित्तिकै हामीले यो कन्जुगेट कन्सेप्ट चाहिँ ल्याइहाल्नुपर्छ। जस्तो यस्तो आयो, a प्लस बी यति आउँछ भने यो इक्वल टु कति हुन्छ त भन्नुहोस् त? 2 प्लस रुट 3 इक्वल टु 1/2 माइनस रुट 3 हुन्छ। मतलब 2 माइनस रुट 3 को पावर -1 हुन्छ। त्यसले गर्दाखेरि अब यो के हुन सक्छ भन्दाखेरि लग 2 माइनस रुट 3 अनि 2 माइनस रुट 3 को पावर -1 हुन्छ। अनि यो काट्दाखेरि के हुन्छ त भन्दा 2 माइनस रुट 3 को कति पावर हुँदा 2 माइनस रुट 3 को पावर -1 हुन्छ। अरे यार x इक्वल टु -1 हुन्छ। त्यसले गर्दा यसको भ्यालु नै -1 अथवा यो क्यान्सल गर्दा पनि हुन्छ। यसको भ्यालु -1 हुन्छ। हामी के कन्सेप्ट लगायौँ? कन्जुगेट पेयर कन्सेप्ट लगायौँ। ओके, अब हामी थोरै बेसिक कुराहरू तपाईहरुलाई मैले भनिसकेँ। बुझ्नुभयो? लग भनेको के हो त भन्दा फेरि म कथा त्यही दोहोऱ्याउँछु। 10 को पावर x हुँदाखेरि 1000 छ भने 100 छ भने 10 को पावर x कति x को भ्यालु कति हो भनेकै यो लग निकाल्ने। मतलब यसको पावर x इक्वल टु 2 हुन्छ, नो डाउट। तर x को पावर 10 को पावर
x इज इक्वल टु 431 आयो भने it is very difficult to find out the value of x in this equation. Yes? Okay, त्यसै म यसलाई मेटौँ। अब हामी कथा बुझ्दैछौँ। लगमा जुन बेस छ जेनरली दुईटा बेस चाहिँ हाम्रो प्र्याक्टिकल लाइफमा युज हुन्छ। एउटा बेस ई, एउटा बेस ई भनेको स्मल ई। हाम्रो कमन बेसहरू हुन्। बेसहरू जेनरली बेसहरू कुन कुन चलाइन्छ भन्दा एउटा 10 बेस, एउटा ई बेस चलाइन्छ। जस्तो लगको पावर अघि भने 10 बेस त मैले अघि कुरा गरिसकेँ। 10 को पावर x इज इक्वल टु 1000 आउँछ भने x को भ्यालु 3 आउँछ। यही नै हो 10 को पावर। लग 10 बेस 1000 आयो भने 3 आउँछ। यही नै हो लग बेस। यसलाई चाहिँ हामी कमन बेस भन्छौँ। कमन बेस के भन्छौँ? कमन बेस। र कमन लग पनि भन्छ यसलाई। कमन कहिले काहीँ यताबाट यता कन्भर्ट गरेर चाहिँ हिसाब गर्नुपर्ने हुन सक्छ। ओके, ल अर्को चाहिँ छ नेचुरल। नेचुरल भनेको सबैभन्दा पहिले चाहिँ यसको युज चाहिँ नेचुरल। यसलाई हामी नेचुरल बेस भन्छौँ। नेचुरल बेस भनेको चाहिँ ई हो। यो एउटा चाहिँ इरेसनल नम्बर हो। नम्बर भनेको एक्ज्याक्ट यो नम्बर थाहा छैन, रिपिट भएको भइ गर्छ। जस्तो पाई भनेको 22/7 भनेको यहाँ 3.14 डट कति आउँछ यसलाई चाहिँ इरेसनल भन्छ। कहिले स्टप नहुनेलाई हामी इरेसनल भन्छौँ। यो पनि त्यस्तै भेल्यु हो। यो भेल्यु चाहिँ बाट चाहिँ हामी बेस निकाल्नु हुन्छ। जस्तो लग ई बेस बी। यसलाई चाहिँ हामी जेनरली एलएन मात्रै भन्छौँ। बी एल भनेको लग अफ नेचुरल बेस। ओके, यसलाई हामी के भन्छौँ? लग नेचुरल एक्स। ओके, यसलाई चाहिँ लग नेचुरल के भन्छ? यसलाई बेस भनौँ न। यसलाई चाहिँ लग नेचुरल भन्छौँ। काहीँ तपाईँले एलएन देख्नुभयो भने यो चाहिँ ई बेसमा रहेछ है, नेचुरल बेसमा रहेछ है भन्ने बुझ्नुपर्छ। लग 10 आयो भने 10 बेसमा चाहिँ यो सजिलो चाहिँ इजी छ। 10 बेस सबैभन्दा इजी छ। तर ई बेसमा चाहिँ क्यालकुलेटरमा हामी निकाल्न सक्छौँ, तर कन्सेप्ट सहित निकाल्नुपर्छ है। लग अब क्यालकुलेटर कहिले काहीँ चलाउनु पाइँदैन। एमसिक्यू क्वेसनहरूमा त क्यालकुलेटर चलाउनु पाइँदैन है। यतिखेर तपाईँले ध्यान, बोर्ड इक्जाममा चाहिँ पाइयो तर इन्ट्रान्स इक्जाममा पाइएन है। यसलाई बन्द गरौँ। ओके, यसलाई हामी नेचुरल भन्छौँ। र ई को भेल्यु कति हुन्छ त भन्दा ई को भेल्यु 2.7 देखि माथि ई को भेल्यु 2.8 देखि भित्र रहन्छ है। यसको मतलब जेनरली 2.7 ई को भेल्यु चाहिँ 2.718 यो एराउन्डमा हुन्छ। मतलब ई को भेल्यु यस्तो हुन्छ। र ई चाहिँ कसले, यसको बारेमा त धेरै कथा छ है। आज चाहिँ हामी ई को बारेमा धेरै कुरा गर्दैनौँ र यसको बारेमा कुनै क्लासमा हामी कुरा गर्नेवाला छौँ। ई को भेल्यु यति हुन्छ, जस्तो पाई जस्तै हो है। यी चाहिँ धेरै पहिले चाहिँ एउटा सर्कलको चाहिँ प्रोपर्टीहरू चाहिँ डिस्क्राइब गर्ने बेलामा चाहिँ निकालेका थिए है। यसलाई चाहिँ हामी युलर्स कन्स्टेन्ट, युलर्स नम्बर पनि भन्छौँ। युलर्स कन्स्टेन्ट अर नम्बर। युलर भनेको चाहिँ एउटा चाहिँ साइन्टिस्ट हो, एकदम फेमस साइन्टिस्ट हो, म्याथमेटिसियन हो। उनले चाहिँ एउटा केही डेरिभेसन गर्दा एउटा कन्स्टेन्ट टर्म भेटेका थिए। यसको भेल्यु चाहिँ फिक्स छैन, मैले भनिहालेँ। यहाँदेखि पढ्दै जान्छ, यहाँदेखि गर्छ र यसले युलर्स कन्स्टेन्ट पनि भन्ने गरेछ। काहीँ चाहिँ यसलाई चाहिँ नेपेरियन भन्दो रहेछ, नेपेरियन कन्स्टेन्ट पनि भन्दो रहेछ। नेपेरियन स्पेलिङ मिस्टेक त नहोला, तपाईँले गुगल गर्नुहोस् है एकचोटि। नेपेरियन नम्बर पनि भन्छ, कन्स्टेन्ट पनि भन्छ। यो नेपेरियन कन्स्टेन्ट भने पनि श्रेय चाहिँ यसलाई जान्छ। यसले युलर्सको थिमलाई मिलाएर बनाएर फेरि चाहिँ उसको भेल्युहरूलाई चाहिँ भेरिफाई गरेका हुनाले पहिले युलर्स चाहिँ पुरा हुन्छ। युलर्सको थिमबाट, युलर्स प्रिन्सिपलबाट चाहिँ नेपेरियनले चाहिँ यो नम्बर पत्ता लगाएका थिए। यसको बारेमा अहिले मैले कुरा गर्ने गरिनँ। ओके, यो कुरा तपाईँले बुझ्नुभयो, यसको भेल्यु पनि कुरा बुझ्नुभयो। र यसको खास चाहिँ कसरी निकाल्ने हो भन्दाखेरि चाहिँ ई को भेल्यु चाहिँ खासमा
यसलाई अलिकति थोरै जानकारी गराइहालौँ। ई को भ्यालु चाहिँ खासमा निकाल्नु पर्ने भनेको चाहिँ तपाईले निकाल्न सुरु गर्दा पनि हुन्छ, तर यसको भ्यालु एक्ज्याक्ट आउँदैन। ई भनेको 1 प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल गर्दा गर्दै गर्दा गर्दै इन्फिनिटसम्म गर्नुभयो भने तपाईँले ए को भ्यालु भेट्नुहुन्छ। 1 छँदैछ, 1 यसपछि आउँदै गर्छ, यहाँबाट 1 आउँछ है, यहाँबाट 1 आउँछ नि, 1 को 1 जस्तो 2 को फ्याक्टोरियल भनेको चाहिँ 2 × 1, 3 को फ्याक्टोरियल भनेको चाहिँ 3 × 2 × 1, n को फ्याक्टोरियल भनेको कति होला, n 3 n - 1 n - 2 गर्दा गर्दै 2 1 × 3 यसरी बढ्दै जान्छ, घट्दै घट्दै n अलिकति एक कम, अर्को एक कम, अझै एक कम, 3 2 1 गर्दै गर्दै जान्छ। यस्तो खालको फ्याक्टोरियल हुन्छ। यसबाट चाहिँ हामी ई को भ्यालु निकाल्न सक्छौँ। यीलाई चाहिँ हामी के भन्छ, युलर्स कन्स्टेन्ट अथवा नेपेरियन नम्बर, नेपेरियन कन्स्टेन्ट भन्ने गरेको छ। यो भयो लगारिथममा दुईटा बेसको कुरा भयो। एउटा बेस तपाईहरुले पढ्नु भएको 10 बेस, यो सजिलो छ पढ्नलाई, र अर्को बेस ई बेस छ। यी दुईटा बेसबाट चाहिँ हामी लगारिथमहरु निकाल्न सक्छौं। र 10 बेसमा 10 झुन्डेकै हुन्छ, ln मात्रै आयो भने, ln b आयो भने चाहिँ नेचुरल नम्बर ई बेसमा चाहिँ रहेछ log ई b नै रहेछ यो भन्ने बुझ्नु पर्छ। ओके, अब हामी केही प्रोपर्टिजको कुरा गरौँ। प्रोपर्टिज अफ लगारिथम मेटौं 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 ओके मेटौं। यो बुझ्नु, यो लाइन टिपिराख्नुस् है, यो पनि साह्रै राम्रो कुरा छ। पछि हामी ई को बारेमा कुनै एउटा क्लासमा डिस्कस गर्दाखेरि यो चाहिँ जोडिन पुग्छ, त्यहाँ कथाहरू जोडिन्छ। मेटौं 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 ओके मेटौं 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 मेटौं। प्रोपर्टिज अफ लगारिथम, यो तपाईहरुलाई थाहा छ। एक नम्बरको पहिले यहाँ लेखिहालौं, लग म्याथमेटिकल डेफिनेसन ए को बेसमा b = x हो भने देन के पो हुन्छ अरे, x को पावर ए तेरिका जहिले पनि मिस्टेक गर्छु, a को पावर x = b हुन्छ। a को पावर x = बेस को पावर x = b हुन्छ। यो चाहिँ हाम्रो डेफिनेसन हो। अब यसमा फेरि रिपिट गरिहालौं, यो भनेको के हो त, बेस हो हैन, यो भनेको पावर हो, यो भनेको नम्बर भनिदिउँ त यसलाई, नम्बर हैन, यति कुराहरु छ। अब हामी के गर्छौं भन्दा, यदि यो र यो पोजिटिभ छ भने यो पोजिटिभ आउँछ, ओके, अनि यो र यो नेगेटिभ छ भने दुईटै नेगेटिभ छ भन्नु पर्यो, यो र पनि नेगेटिभ, यो पनि नेगेटिभ। ओके, नम्बर एन्ड बेस, इफ नम्बर एन्ड बेस आर के हो त भन्दा, इफ नम्बर एन्ड बेस आर पोजिटिभ, एक्स पोजिटिभ हुन्छ। प्रोपर्टी कुरा गर्दैछौँ। अनि इफ, अब यो त देख्ने भयो नि, लेखिहालौँ त, लग सपोज 2 को पावर 4 आयो भने 2 आउँछ, लग को पावर -2, यो त अहिले -2 लेखौँ। बेस चाहिँ हामीले के गरेका छौँ, बेस चाहिँ यसलाई ठुलो बनाएको छौँ। अहिले यति लेखौँ, यति लेखौँ, ल मैले लेखेँ। इफ नम्बर 1 प्रोपर्टी लेखौँ, इफ नम्बर एन्ड बेस आर आइदर, इफ नम्बर भनेको यहाँ देख्नुभयो, एन्ड बेस आर के त भन्दा, आइदर ग्रेटर देन, पोजिटिभ भनेको ग्रेटर देन 1 or smaller than 1, smaller than 1, दुईटै स्मलर, कि त पोजिटिभ कि त नेगेटिभ बोथ हैन, आइदर देन 1, द भ्यालु अफ लग विल बी पोजिटिभ, द भ्यालु अफ लग विल बी पोजिटिभ। यो पहिलो प्रोपर्टी। अथवा दोस्रो प्रोपर्टी चाहिँ के, यसको अपोजिट राखौँ, एउटा पोजिटिभ र एउटा नेगेटिभ हैन, एउटा पोजिटिभ र नेगेटिभ भनेको 1 देखि तल
1 देखि तल माथि 2 एउटा -1 छ एउटा पोजिटिभ नेगेटिभ 1 देखि अपोजिट डाइरेक्सन छ भने यिनीहरू हामी चाहिँ के हुन्छ अपोजिट टु एक अर्कामा हामी एक अर्कामा टाढा टाढा छ भने if number and base are either side of 1 भन्दा यता पोजिटिभ यता जस्तो मानौँ न यता सबै नेगेटिभ यता पोजिटिभ आयो भने एउटा पोजिटिभ र एउटा नेगेटिभ छ भने अथवा यो पोजिटिभ यो नेगेटिभ यो पोजिटिभ छ भने के हुन्छ त यसले चाहिँ के हुन्छ त भन्दाखेरि भेल्यु चाहिँ के हुन्छ नेगेटिभ आउँछ द भेल्यु अफ लग विल बी नेगेटिभ ओके यो एउटा हाम्रो प्रोपर्टी हो अब एउटा प्रोपर्टी चाहिँ अझै राम्रो खालको प्रोपर्टी जुन यही प्रोपर्टी हो यो कुरा भन्नै पर्दैन यो प्रोपर्टी नै हो भनौँ न यसलाई हामी प्रोपर्टी के हुन्छ इफ लग बेस ए छ बी छ भने एक्स छ भने देन ए को पावर एक्स भनेकै बी हो यो पनि प्रोपर्टी हो यसलाई भनिराख्नु परेन जुन चाहिँ लगारिजमको डिफिनेसन हो यो पनि एउटा प्रोपर्टी हो ठिक छ ए को पावर एक्स इजिकल टु बी अब एउटा महत्त्वपूर्ण प्रोपर्टीको कुरा गर्दैछु अलिकति ठाउँ सानो छ म यता आज बसेको छु नम्बर 4 को एउटा कुरा गरौँ सपोज लगको पावर सपोज इफ होइन इफ सिपको कुरा होइन अब यहाँ सिधै जान्छ लग ई को पावर तेरीका ई होइन ए को कुरा गरौँ सबैलाई काम लाग्ने बी को पावर एम छ भने एम उछिटेर माथि जान्छ लग ए बी हुन्छ ए तल छ है यहाँ ए तल छ यस्तो खालको हुन्छ एम पावर उछिटेर अगाडि जान्छ ओके एम को पावर उछिटेर अगाडि जान्छ लग को पावर ए यसको चाहिँ भेल्यु एक्स को पावर एम छ भने एम उछिटेर अगाडि जान्छ ए अनि बी रहन्छ प्रमाण त चाहियो यसलाई पनि तपाईले बक्स भनेर राख्नु होला ये सबै बक्स भनेर राख्नु होला यिनीहरु त तपाईले बदा भइहाल्यो अब यसको प्रमाण चाहियो हैन प्रमाण चाहियो मानौ यसलाई चाहिँ हामी एक्स लेट गरौँ मानौ लेट प्रुफ हैन त यो प्रुफ लेट लग ए बी को पावर एम अनि एक्स लेट गरौँ इक्वेसन 1 बनाइ अब एक्स त बनाइयो ठीक छ अब के गरौँ भन्दाखेरि यसो गर्दाखेरि चाहिँ के हुन्छ यो भनेको त तपाईलाई थाहा छ यहाँ हेर्नु त ए को पावर यो उछिटेर ए आउँछ एक्स माथि जान्छ हैन बी यो रहन्छ अर बी को पावर एम रहन्छ ए को पावर एक्स रहन्छ बेस को पावर ए को पावर एक्स हुन्छ ए को पावर एक्स हुन्छ बी यता रहन्छ बी भनेको यो डल्लो बी त्यसो बी इक्वल टु कति भयो बी इक्वल टु ए को पावर एक्स बाइ एम भयो बी को पावर एक्स बाइ एम भयो है टेकिङ लग अन बोथ साइड टेकिङ लग के राख्नु लग ए अन बोथ साइड लग ए को पावर बी इज इक्वल टु यता लग ए छँदैछ हामीले यसलाई राख्ने ए अनि एक्स बाइ एम छ भने यो ए स्वाहा यो शाखा सन्तान बिग्रिन्छ भन्ने कुरा तपाईलाई थाहा छ हो कि हैन जस्तो अघि पनि गरेका थियौं लग ए को पावर एक्स छ भने एक्स भयो ओके यो सबै जान्छ कि जादैन अघि भर्खर कुरा गरे भनेपछि यहाँ के त सबै गयो भनेपछि लग ए को पावर बी इज इक्वल टु एक्स बाइ एम आयो एम उछिटेर उता गयो भनेपछि एक्स इज इक्वल टु एम लग ए बी इक्वेसन नम्बर 3 हेर्नुस् है एक्स को पावर हामीले लग ए बी को पावर यति हामीले यसैलाई लेट गराएको थियौँ यसलाई एक्स लेट गराएको थियौँ एक्स गर्दै के हुन्छ बी को पावर एम राख्यौँ ए यता गयो यो नियम अनुसार हेर्नुस् है बी इज इक्वल टु यो एम को पावर 1 बाइ तल आयो टेकिङ लग ए राख्यौँ बोथ साइड राख्दाखेरि लग ए अनि यो बी छ फेरि लग ए अनि यो भेल्यु छ
यो सेम मिल्दाखेरि सबै गयो, एक्स बाई एम आयो, एक्स बाई एम उछिटेर यता गयो, एक्सको ए आयो भनेपछि फ्रम इक्वेसन 1 and 2, फ्रम इक्वेसन 1 and 2 होइन, प्रुभ भयो कि भएन, यही आयो त, यो एक्स भनेको यता आयो, यो हेर्नु त एम लग ए बी र अघि यो लेट गरेको एक्स हो, एक्सको भ्यालु दुईवटा आयो, एउटा यो आयो एउटा यही आयो, सेम आयो, यो र यो हामी बराबर पार्न सक्छौँ, त्यही नै हो प्रोपर्टी नम्बर 4। अब यसको रेसिप्रोकल थोरै कुरा गर्ने हो भने, अब यदि यो एम चाहिँ पावर यसकोमा छ भने 1/m हुन्छ, त्यति हो होइन। जस्तो यसैलाई भनौँ न, यो तपाईँले आफै गर्न सकिहाल्नुहुन्छ, अर नभन्नु न, यसलाई चाहिँ 5 नम्बर दिउँ, लग को पावर ए को पावर एम अनि चाहिँ पावर बी आयो भने 1/m लग ए लग ए अनि बी हुन्छ। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् त, लग ए यो बक्सको पावर चाहिँ b/m थियो, अनि m अगाडि आयो भने यसको पावर चाहिँ m आयो, b जिउँदै छ यतिकै छ भने यो m चाहिँ 1/m भएर अगाडि जान्छ। सेम प्रोसेसमा तपाईँले प्रुफ गर्न सक्नुहुन्छ। यो नम्बर प्रोपर्टी नम्बर 5 भयो। ओके, म्याथमेटिक्स इज अ गेम अफ नम्बर एन्ड नोटेसन। यो धेरै पुरानो भनाइ हो, अब यो भनाइ हुँदाखेरि सबै भनाइलाई म्याच हुँदैन, यो त तपाईँलाई थाहा छ होइन, सबै डायलगहरू काम लाग्छ नि त, लाग्दैन, तर मस्टअपमा काम लाग्छ, तपाईँको फिल आइरहेछ नि, नम्बर त हो नि चलाउने होइन। ओके मेटो, ओके मेटो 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 प्रोपर्टी नम्बर 6 मा छौँ। प्रोपर्टी नम्बर 6 तिर जाँदैछौँ हामी, 6 तिर जाँदैछौँ, प्रोपर्टी नम्बर 6 तिर जाँदैछौँ। नयाँ मार्कर चलाउँ। प्रोपर्टी नम्बर 6, मानौँ एउटा लग छ, मानौँ ए को पावर लग छ, बी सी छ, आहा लेखाइमा गडबड भयो, यहाँ सपोज बी यसको सी छ भने हामी चेन्ज गर्न सक्छौँ, यो सी र ए चाहिँ चेन्ज गर्न सक्छौँ। यसलाई चाहिँ हामी के लेख्न सक्छौँ भन्दा लग सी को पावर लग सीलाई यता एलाई यता बी यता के लेख्न सकिन्छ, ए गर्न चाहिँ सकिन्छ। कुरो बुझ्दै हुनुहुन्छ? ए छ, ए को पावर लग बेसमा बी अनि सी छ भने यो सर्लक्क सी तल आउँछ, ए माथि जान्छ। यो एउटा प्रोपर्टी छ, साह्रै राम्रो प्रोपर्टी छ है। यसलाई चाहिँ प्रुफ गर्नु पर्यो। प्रुफ गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो, यसैलाई जुन छ यो हो कि होइन भनेर प्रुफ गरौँ। मानौ यही ठिक छ अरे, ओके, यसलाई हामी कपी पेस्ट गरौँ। टेकिङ लग के राख्दिउँ, लग ए को बेसमा राख्दिउँ त, लग बी को बेसमा राख्दिउँ, लग बी को बेसमा टेकिङ लग बी अन बोथ साइड। हामी ट्राई गरेको सेम आउँछ कि आउँदैन, बोथ साइड्स। यो अलरेडी छ, के छ, ए लग बी सी छ, यतापट्टि जिउँदैछ, यहाँ हामी लग, यहाँ सी छ है, यहाँ बी छ, यहाँ ए छ। अब हामी के गर्दैछौँ, लग बी गर्दैछौँ, लग बी गर्दैछौँ, ठिक छ, यति गऱ्यौँ। लग बी गरिसकेपछि कुनै पनि पावर लग बी को पावर ए आइसकेपछि यो उछिटेर त अगाडि आउँछ। यसलाई हामी यहाँ छ है, यो यहाँ छ, मतलब यो बी त तल छ नि, फेरि यो बी तल छ। यसो गरौँ, यो बुझ्नलाई गाह्रो छ। यहाँ सी अनि यहाँ लग कति अरे, यो बी अनि ए छ भने यो लग छ, यो बेस छ भने यो पावर जुन छ, कुनै पनि पावर चाहिँ उछिटेर अगाडि जान्छ भनेपछि यतापट्टि लग बी सी छ अनि यहाँ लग, यसलाई बक्समा राखौँ, यो पावर अगाडि आयो, यता फेरि लग बी ए छ, हेर्नुहोस् त, बी ए छ, ए छ, यतापट्टि हेर्नुहोस् त, लग यो ए बाई सी त, ए बाई
यहाँ सी बी तल छ, यहाँ ए त यहाँ छ, यो तल झर्यो, डट यहाँ लग बीसी छ, लग बीसी छ भनेपछि लग बीसी यहाँ छ, लग बीसी बी तल माथि सी, बी तल माथि सी, लग एबी ए माथि बी तल, ए माथि बी तल सेम हुँदो रहेछ भनेपछि यो पनि के भयो त भन्दा म्याच भयो। प्रोपर्टी नम्बर 6 पनि म्याच भयो। ठीक छ, अर्को प्रोपर्टी लियौँ, लग 7 नम्बर प्रोपर्टी। ए को पावर लग छ, ए को पावर ए बी छ भने यो सबै सकेर बी आउँछ। यो अघि हामी गरेकै कुरो। ठीक छ, यसको प्रुफ गर्नुपर्छ। मानु लग यसलाई लेख्नु चाहिँ ए को पावर लग ए बी छ। लग ए भनेको यहाँ ए बेस हो बी को भनेपछि हामीले के गर्ने, यो सबै निकालेर बी निकाल्न सक्ने रहेछ है। ठीक छ, ल यसलाई चाहिँ हामी कसरी गर्ने त? मानौ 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 यो हुन्छ अरे, यसै गरी तरिकाहरू मानौ यो हुन्छ अरे। के गरौँ भन्दा लग ए बी यहाँ ए छ भने यसलाई हामी पुरैलाई लग ए गरिदिउँ, लग ए गरिदिउँ। यसलाई पनि हामी लग ए गरिदिउँ, बी गरिदिउँ, लग ए गरिदिउँ, बी गरिदिउँ। ठिक छ, अब के भयो त? के गडबड छ? हेर्नुहोस् है, हेर्नुहोस् है। अब यसो गरौँ, यो र यो चेन्ज गर्न मिल्छ। यहाँ हामीले गरे जस्तो ए र सी चेन्ज गऱ्यौँ, सी र ए गऱ्यौँ भने अब यहीँनिर चेन्ज गर्नु। यहाँ हेर्नुहोस् है, तपाईँहरू टिप्नुहोस्, लग ए अनि यहाँ बी भयो, यो बी, यो भनेको चाहिँ फेरि यहाँ हो नि, फेरि यो के थियो हाम्रो, यो ए नै हो। ल यसलाई हामी बीलाई यहाँ साट्यौँ अनि यसको पावर गऱ्यौँ लग, अनि यहाँ चाहिँ ए चाहिँ यता साट्यौँ, ए को पावर यो यति मात्रै भन्नु त के हो त? लग ए भनेको मतलब ए को पावर कति हुँदा ए हुन्छ, मतलब 1 हो कि, त्यसले गर्दा यो सबै भनेको 1 हो। यति भनेको के हो त? 1 हो। यति भनेको के हो त? 1 हो। बुझ्नुहोस् है, बुझ्नुहोस् है। हामी यसलाई चेन्ज गऱ्यौँ, यो नियमअनुसार चेन्ज गऱ्यौँ, ए र सी नियमअनुसार चेन्ज गऱ्यौँ, लग ए दुवैतिर राख्यौँ भनेपछि अब के हो त भन्दा एलाई बीलाई यहाँ राख्यौँ, एलाई यहाँ राखेपछि ए को बेसमा ए नै भनेको त यो भनेको के हो त? ए को पावर कति हुँदा ए को पावर 1 हुन्छ भनेपछि ए को पावर 1 हुँदा नि ए को पावर 1 हुन्छ, त्यसले गर्दा ए को भ्यालु 1, यो सबैको भ्यालु 1 आयो भनेपछि लग ए बी भनेकै लग यहाँ अलरेडी ए छ, सी यो र यो बराबर हुँदो रहेछ, त्यसले गर्दा यो पनि ठिक छ। ओके, प्रोपर्टी नम्बर 7 पनि ठिक छ। लेख्नुहोस् त, यसलाई कपी गर्नुहोस् त। अब महत्त्वपूर्ण एक दुईवटा अरू प्रोपर्टीहरू कुरा गरेर हामी आजको क्लास सक्छौँ। ओके, टाइम पनि हाम्रो लगभग वेटौँ 6 7 होइन। अब हामी 8 नम्बर प्रोपर्टी साह्रै राम्रो, 10 वटा जति, 10 अझै कतिवटा, 10 11 वटा जति प्रोपर्टी राखौँ न। हुन त अब प्रोपर्टी बनाएर हुँदैन होइन, हामीले प्रुभ गरेर देखाउनु पनि पर्छ। नम्बर 7 होइन, 7 सकेपछि 8 भयो। यसमा चाहिँ साह्रै राम्रो प्रोपर्टी मलाई लागेको छ। मानौ सेम बेस छ, लग ए बेसमा छ एम छ, प्लस लग ए बेसमै छ एन छ भने लग ए बेसमै एम डट एन हुन्छ। यही हुन्छ, अथवा लग ए बेसमा एम माइनस लग ए बेसमै एन छ भने लग ए बेसमै एम बाई एन हुन्छ। यो एउटा चाहिँ प्रोपर्टी छ। ल यसलाई हामी प्रुभ गरौँ एकचोटि। के प्रुभ गरौँ भने यसलाई पहिले प्रुभ गरौँ, त्यसपछि हुन्छ। मानौ यसलाई हामी एक्स लेट गरिदिउँ, लेट लग ए यहाँ हेर्नुहोस् है, बेस सेम छ,
यसको लग यसलाई गर्नुपर्ने, यसलाई ए गर्नुपर्ने, यो गरेपछि यो मल्टिप्लाई हुँदो रहेछ। यसलाई चाहिँ माइनस गर्ने भने चाहिँ डिभाइड हुँदो रहेछ। यसलाई गरेपछि डिभाइड गर्दा सकिन्छ। यसलाई हामी लेट ए अनि यहाँ एम इज इक्वल टु एक्स लेट गरौँ होइन। अनि त्यस्तै लग ए बेस एन इज इक्वल टु वाइ लेट गरिदिउँ ल। देयरफोर लेफ्ट ह्यान्ड साइड भनेको चाहिँ कति हुँदो रहेछ, एक्स प्लस वाइ हुँदो रहेछ, एक्स प्लस वाइ हुँदो रहेछ। यो त ठिक छ। अब यसैलाई इलाबोरेट गरौँ माथिबाट। यसलाई हेर्नु त एम बेस होइन। त्यसै मैले के लेख्न सक्छु, हाम्रो फर्मुला के थियो, लग ए बेस बी हो भने एक्स हुन्छ भने के हुन्छ अरे ए को पावर एक्स भनेको बी हुन्छ, ए को पावर एक्स भनेको एम हुन्छ, एम हुन्छ। यतापट्टि के हुन्छ, ए को पावर वाइ भनेको एन हुँदो रहेछ, हुन्छ हुँदैन। र एम र एन मल्टिप्लाई गरौँ, एम डट एन गर्ने भने ए को पावर एक्स डट ए को पावर वाइ हुँदो रहेछ। त्यसै ए को पावर एक्स प्लस वाइ हुँदो रहेछ। एममा हामी लग लगाइदिउँ, एममा हामी के त लग ए लगाइदिउँ। टेकिङ log a on both sides, log a base में m dot n is equal to log a base में फिर a x plus y, x plus y भएपछि यो सबै सकिन्छन् र यो मात्र रहन्छ भनेको तपाईलाई थाहा छ, x plus y आयो। x plus y भनेको x भनेको के लेखायो, log a m प्लस y भनेको log a n थियो। यता चाहिँ log a बेसमा m डट n। हेर्नुहोस् त यो र हामीले दिएको यो यता र यता मात्र फरक छ। log a m डट n होइन इज इक्वल टु log a m प्लस log a n हो। यो चाहिँ हाम्रो प्रुफ भयो। र हामीले यहाँ जसरी मल्टिप्लाई गर्यौँ यसलाई डिभाइड गर्ने हो भने फेरि के हुन्छ त, यो पनि हाम्रो प्रुफ हुन्छ। यो नम्बर 8 नम्बर प्रोपर्टी साह्रै राम्रो प्रोपर्टी रहेछ। ए को सप्लिमेन्ट्री प्रोपर्टी पनि राम्रो छ। यसलाई कपी गर्नुहोस् त पज गरेर। ओके, म अब 9 नम्बर प्रोपर्टीमा जाँदैछु। प्रोपर्टी नम्बर 9, प्रोपर्टी मात्रै सिक्यौँ आज र मिलेछ भने अर्को भिडियो बनाउँला, होइन भने नबनाउँला होइन। यसमा कतिको तपाईँलाई इन्ट्रेस्ट लाग्छ, इन्ट्रेस्ट लाग्यो भने म अर्को भिडियो पनि बनाउँछु यसमा सल्भ गर्ने क्वेसनहरू। यदि तपाईँहरूलाई, म त फिजिक्स पढाएर हालेँ, तपाईँहरूलाई यो लग ट्रिगोनोमेट्रीका कुराहरू जुन फिजिक्समा आइरहेको छ यी कुराहरूलाई तपाईँलाई अझै क्लियर गर्नलाई खास यो भिडियो बनाइरहेको छु। हाम्रो प्रोपर्टी नम्बर कति हो, ओके 9। मानौँ लग होइन, लग चाहिँ के हो त भन्दा ए बेसमा बी छ भने यसलाई हामी लग जुनसुकै बेसमा, यहाँ मानौँ बेस सी बेस छ, यसलाई हामी बी अनि लग त्यही सी बेसमा हामी ए गर्न चाहिँ सक्छौँ। यो पनि एउटा महत्त्वपूर्ण प्रोपर्टी हो होइन। जहाँ सी चाहिँ वेयर सी इज एनी आर्बिट्ररी बेस, बेस हुनलाई फेरि चाहियो नि सी चाहिँ के हुनु पर्यो, ग्रेटर देन सी सुड बी ग्रेटर देन के हो 0 भन्दा सी चाहिँ ठुलो हुनु पर्यो अनि सी चाहिँ 1 चाहिँ हुनु भएन। यो कुरा हामीले पहिले नै पढाएका थियौँ। बेस चाहिँ त्यस्तो हुनु भएन। यो प्रोपर्टी पनि छ एउटा है। यो प्रोपर्टीलाई थोरै हामी प्रुफ त गर्नै पर्छ हैन। मानौँ यो प्रोपर्टीलाई लग, यसलाई प्रुफ गरौँ न। प्रुफ मानौँ लग ए बी भनेको चाहिँ एक्स लेट गर्ने, एक्स लेट गर्ने बित्तिकै बी भनेको के हुन्छ त, ए को पावर एक्स हुन्छ। बी भनेको ए को पावर एक्स हुन्छ हैन। यो भयो एउटा। यसो गरौँ,
यसलाई चाहिँ लिड गरौँ त माथि र तल यसलाई चाहिँ लिड गरौँ यसलाई माथिकोलाई लिड गरौँ एक्स लग बी बाई सी इज इक्वल टु एक्स लिड गऱ्यो भने बी इज इक्वल टु कति हुन्छ भन्नुहोस् त सी को पावर एक्स हुन्छ बी इज इक्वल टु कति हुन्छ सी को पावर एक्स हुन्छ यसलाई चाहिँ वाइ लिड गऱ्यौँ लग सी ए इज इक्वल टु एक्स यसलाई वाइ लिड गऱ्यौँ भने ए इज इक्वल टु कति हुन्छ सी को पावर वाइ हुन्छ अब यहाँ सी इज इक्वल टु कति हुन्छ बी को पावर 1 बाई एक्स हुन्छ यसमा सी इज इक्वल टु कति हुन्छ ए को पावर 1 बाई वाइ हुन्छ सी सी त मिल्यो यो पनि सी यही आयो यो पनि सी आयो हेर्दै हुन्छ है यसलाई हामीले के गर्यौँ एक्स लिड गर्यौँ मार्करले लुगा दिँदा जस्तो छ यसलाई हामीले वाइ लिड गर्यौँ यसलाई हामी एक्स लिड गर्यौँ भनेपछि त्यो पुरानो थ्योरी अनुसार लग ए बी इज इक्वल टु एक्स हो भने बी इज इक्वल टु ए को पावर एक्स हुन्छ भने यस्तै सी को पावर एक्स इज इक्वल टु बी हुन्छ भने सी इज इक्वल टु यति आयो यता यो एसीमा हामीले के गर्यौँ वाइ लिड गर्यौँ अनि ए इज इक्वल टु सी को पावर वाइ हुन्छ सी इज इक्वल टु ए को पावर 1 बाई वाइ हुन्छ भने चाहिँ सी मिल्यो सो बी को पावर 1 बाई एक्स इज इक्वल टु ए को पावर 1 बाई वाइ हुन्छ अब यसमा लग लगाइदिउँ ओके लग के लगाइदिउँ टेकिङ लग एबाट लगाइदिउँ टेकिङ लग एबाट लगाइदिउँ लग ए बेसमा बी को पावर 1 बाई एक्स इज इक्वल टु लग फेरि ए बेसमा ए को पावर 1 बाई वाइ छ भने चाहिँ यो ए र ए मिलेपछि यो शाखा सन्तान सकिने भयो यो पावर उता जाने भयो 1 बाई एक्स इज इक्वल टु 1 बाई एक्स लग ए अनि यो बी यता चाहिँ कति हुन्छ 1 बाई वाइ हुन्छ यो उसिटेको तल छ यता मार्दाखेरि लग ए बी इज इक्वल टु एक्स यता गयो ल यता एक्सको भ्याल्यु हामीले लिड गरेका थियौँ यो भनेको के त यो एक्स भनेको यो हो माथिको त्यसले गर्दा लग बी सी लग सी ए यो सी ए यो चाहिँ हामीले के गरेका थियौँ वाइ मानेको थियो नि हेर्नुहोस् त एसी वाइ मानेको थियो भने यहाँ वाइको भ्याल्यु टक्कै आएको नि यही नै हो हामीले प्रुभ गरेको यही त प्रुभ गरेको त्यसले गर्दा हामी यो राख्न पनि सक्छौँ जुन प्रोपर्टी नम्बर यो हो 9 लग ए बेसमा बी भनेको चाहिँ लग बी एनी अर्बिटरी बेसमा त्यस्तै लग सी लग ए एनी अर्बिटरी बेसमा तर के हुन्छ त भन्दा यो र सी नै राख्नुपर्छ डी र डी नै राख्नुपर्छ जे राखे पनि सेम हुनुपर्छ तर यो कन्डिसन चाहिँ बिहान हुनुपर्छ सी चाहिँ बेस चाहिँ अर्बिटरी बेस चाहिँ 0 भन्दा ठुलो हुनु पर्यो सी चाहिँ 1 हुनु भएन ल यो 9 नम्बर पनि स्वाहा भयो अब 10 नम्बर एउटा प्रोपर्टी लिउँ हेटौँ तपाईँले यसलाई पज गरेर सार्नुहोस् है नम्बर 10 नम्बर 10 प्रोपर्टी नम्बर 10 प्रोपर्टी नम्बर 10 ल यो सिम्पल छ लग ए बी भनेको चाहिँ टक्रक्क पारेर लग बी ए हुने रहेछ सिम्पल छ ठिक छ लग बी ए हुने रहेछ यसलाई चाहिँ हामी स्पेशल केस अफ के चेन्ज गर्यौँ बेस चेन्ज प्रोपर्टी भन्छ यो त्यति धेरै केही गर्नु पर्दैन सिम्पल भइ नै हाल्छ मानौँ अघि हामी 9 नम्बर प्रोपर्टी के गर्यौँ ल प्रुफ हैन त हामीले लेख्यौँ प्रुफ लग ए बी गरेका थियौँ लग मानौँ बी अनि लग ए गरेका थियौँ यहाँ कुनै सी गरेका थियौँ होइन सी को ठाउँमा हामीले राखिदिउँ नि त सी को ठाउँमा बी राखिदिउँ ल बी पाइयो यो बी गरेपछि 1 आयो अनि लग बी ए आयो यो त सिधै कुरा हो यो नै यो भइहाल्यो यो केही गर्नु परेन यो सी को ठाउँमा बी पनि राखिन्छ डी पनि राखिन्छ ए पनि राखिन्छ जति पनि राख्नु पाइन्छ अर्बिटरी कुनै पनि हुनु पर्यो तर 1 भन्दा
1 हुनु भएन, 0 भन्दा माथि हुनु पर्यो, मतलब 2 3 देखि माथि हुनु पर्यो। ओके, यसलाई पनि हामी प्रोपर्टी नम्बर 10 बाट अब हटाउँदैछौँ र एउटा प्रिकसन्स राखेर आजको प्रोपर्टीहरू सक्छौँ। एउटा एक्जाम्पल पनि गरौँ, बरु एउटा प्रिकसन्स राखौँ। प्रिकसन्स भनेको चाहिँ यसो गरिराख्दा एउटा कुरा चाहिँ हुँदैन है, एउटा के भन्छ प्रिकसन्स नभनौँ, एउटा चाहिँ यो डट राखेर राखौँ। के त भन्दा मानौँ लग ए छ, एक्स स्क्वायर छ भने यसमा चाहिँ हामी यो 2 अगाडि गयो भने 2 अगाडि जान्छ प्रोपर्टी, लग ए नै हुन्छ। तर अब एक्स रहँदैन है नानी हो, किनभने एक्स स्क्वायर भनेको -2 सम्म ठिक थियो, सपोज 2 को स्क्वायर ठिक थियो, 4 हुन्थ्यो, तर यहाँ त माइनस हुनु भएन नि। त्यसले गर्दा अब यसमा चाहिँ एउटा कन्डिसन थप्नै पर्छ, यस्तो चाहिँ थप्नै पर्छ। यो थपेन भने यसले के त नेगेटिभ बनाउन दिँदैन, किनभने हाम्रो पहिलो लमै हामीले कुरा गरेका छौँ, यो 2 हाल्ने बित्तिकै यो माइनस हुँदा ठिक हुन्थ्यो, माइनस हुँदा स्क्वायर प्लस भइहाल्थ्यो, समस्या हुँदैन। तर 2 उछिटेर उता जाने बित्तिकै रहेको उब्रेको कुरा माइनस पनि हुन सक्थ्यो, यसको भेल्यु माइनस पनि हुन सक्थ्यो यतापट्टिको, तर यता जाने बित्तिकै यो माइनस हुने सम्भावना चाहिँ हुँदैन हैन। त्यसले गर्दा यसलाई हामी चाहिँ के भन्छौँ, इट इज नट अलाउड टु बी नेगेटिभ। सो यो नेगेटिभ हुन पाउँदैन, भयो भने हाम्रो कथावस्तु अहिलेसम्मको कथा बिग्रिन्छ। ओके, त्यसले गर्दा यो चाहिँ हामी गर्न पाउँदैनौँ, किन भन्दाखेरिको कुरा तपाईँहरूले थाहा पाउनुभयो। अब एउटा इक्जाम्पल, गतिलो इक्जाम्पल लिउँ अनि त्यसपछि आजको क्लास सकौँ। इक्जाम्पल 1 मानौँ, इक्जाम्पल हाम्रो क्वेसन भनौँ न, इक्जाम्पल नम्बर 1, इफ log 2 3 dot log 3 4 dot log 4 5 dot log n plus 1 and n is equal to 5. Find the value of n. हेर्दाखेरि तपाईँले अप्ठ्यारो लाग्न सक्छ, तर हामीले के गर्यौँ, प्रोपर्टी भर्खर पढेका छौँ र प्रोपर्टी हाल्दिने यार, के छ हाल्दिने। यो भनेको मान लग 3 हैन, कहाँ भने लग 2 त हुन्छ, लग 2 त हुन्छ कुनै बेसमा, मानौ अर्बिटरी बेस ए मानिरहेको छौँ। अब एकसँग चेन्ज गरौँ है, लग 4 ए नै राखेको छौँ, लग 3 ए नै राखेको छौँ, लग 5 ए बेसमै, लग ए बेसमा 4 एवं तरिकाले गइरहेछ भने लग ए बेसमै n+1 अर्बिटरी अघि सी राखे जस्तै हो। लग अब चेन्ज पनि गर्छौँ है, अहिले n राख्दैछौँ, यसले यसलाई स्वाहा इजिकल टु कति 5 और यसले यसलाई स्वाहा, यसले यसलाई स्वाहा, यसले यसलाई पनि स्वाहा। अब यो र यो भयो, लग n+1 ए बेसमा, लग ए बेसमा 2 इजिकल टु 5। मानौँ लेट ए इजिकल टु 2 राख्थ्यौँ, ए जति पनि राख्न सकिन्छ। तपाईँ अघि हामीले ए गरेका थियौँ, 2 राखेका थियौँ अरे, 2 हो भने यो कति हुन्छ, और लग 2 बेसमा n+1, लग 2 बेसमा भनेको यो यसले 1 दिन्छ, यसले के दिन्छ 1, लग 2 बेसमा n+1 इजिकल टु 1 दिन्छ, 1 लेख्नु परेन, यसलाई 5 लेखौँ। यसलाई हामी के गर्छौँ, 2 को पावर 5 भनेको n+1 हैन, त्यसपछि 2 को पावर 2 × 4 = 8, 8 × 16, 16 × 32, 2 × 4, 4 × 8, 8 × 16, 16 × 32, n+1 इजिकल टु 32। सो n इजिकल टु 32 - 1 इजिकल टु 31। सो n को भेल्यु हामीले के गर्यौँ, निकाल्यौँ। कुरो बुझ्दैछ, के गर्यौँ हामीले, लग को पावर 3 गर्यौँ, तल राख्यौँ, यसलाई तल राख्यौँ। यसको प्रोपर्टी नम्बर कति हो, प्रोपर्टी नम्बर मलाई याद छैन, 3 4 हैन 5 6 तिर कति र हैन 7 8 तिर हो। लग 4 गर्यौँ, यसलाई सट काट्यौँ, यो उब्रियो, हामीले a को ठाउँमा माने 2 लेट गर्न सकिन्छ, बेस त जति पनि दुवैतिर लेट गर्ने हो नि त, एकातिर मात्रै लेट गर्न पाइयो, तलमाथि लेट गर्न पाइयो
है। अब हामीले के गर्यो, यो 1 आयो, 1 आएपछि यसलाई चलाउने भएन, यति चलायौँ, 2 को पावर 5 भयो, n + 1 भयो, अनि यहाँ n = 31। यो भयो हाम्रो लगारिजमको बेसिक र प्रोपर्टीको कुराहरू आजको क्लासमा हामी डिस्कस गऱ्यौँ। तपाईहरुलाई कस्तो लाग्यो, केही कुरा प्रतिक्रिया, केही क्वेसनहरू छ भने तपाईले कमेन्ट बक्समा लेख्नु होला, पढ्दै गर्नु होला। आजको लागि यति नै है।